हिजो मात्रै हामीले सोच्दै नसकेको कुरा भयो अदालतबाट। नगराज विक र प्रेमिका युवती बीचको प्रेम सम्बन्धलाई नरसंहारमा बदल्ने सूत्रधारको रूपमा युवती कि आमा प्रकाशी मल्ललाई 1 लाख घरौती राखेर छोडिने काम भयो। बेठिक भयो। त्यो हत्याकाण्डको मुख्य सूत्रधार युवतीकी आमा प्रकाशी मल्ल हुन्। दलित भनेको एउटा अवस्था हो। दलित यो पृथ्वी रहेसम्म दलित भन्ने शब्द रहँदैन। तर आज अदालतमा मुद्दा प्रवेश गर्ने बित्तिकै आदेशको सुरुवात हत्याराकी सूत्रधार प्रकाशी मल्ललाई अदालतले रिहा गरेको भने युवाहरूको पाशविक हत्या भयो। तर जतिसुकै हत्या गरिए पनि नेपाली माटोमा उनीहरू सधैँ जिउँदै हुन्छ। एउटा सिङ्गो राष्ट्र यति बेला शोकमग्न अवस्थामा छ। हामी सनातनीहरू मृत्यु भएको 13 दिनसम्म शोकमा हुन्छौँ। तर रुकुम पश्चिम स्वती नरसमाज र रूपन्देही देवदहकी अङ्गिरापासी नेपाली समाजमा कहिल्यै नघट्ने घटना, कहिल्यै बिर्सिन नसक्ने घटना हाम्रो नजरमा झल्झली छ। जसको कारण आज सिङ्गै देश जुरुक्क जुर्मुराएको छ। म सबभन्दा पहिले त पत्रकार मित्रहरूलाई म हार्दिक कृतज्ञता व्यक्त गर्दछु कि जब नवराज विकको हत्या भयो त्यही बेला नै सबैभन्दा पहिलो सूचनाको स्रोत पत्रकार मित्रहरू हुनुहुन्थ्यो। जसको कारण आज नवराज विक लगायतका भनेर युवाहरूको पाशविक हत्या भयो। तर जतिसुकै हत्या गरिए पनि नेपाली माटोमा उनीहरू सधैँ जिउँदै हुन्छन्, जिउँदै छन्। यसो भएको हुनाले आज देश सबै आन्दोलित छ। सडक आन्दोलित छ, सदन आन्दोलित छ। सिङ्गो राजनीतिक दलहरूमा एजेन्डा बन्दै गएको छ। सरकार पनि गम्भीर भएर आफ्ना कामहरूलाई त्यो घटनाको अन्तिम चरम फैसला नहुन्जेलसम्म सरकार होसियार हुनुपर्छ भनेर हामीले भनेका छौँ। हामीलाई विश्वास छ सरकारले आफ्नो कर्तव्य पुरा गर्नेछ। अब आयो सम्मानित अदालतको जिम्मेवारी। अब सम्मानित अदालतले त्यो नरसंहारका हत्याराहरूलाई कसरी दण्ड सजाएर मृतक र पीडकहरूलाई न्याय दिन्छ। सिङ्गो नेपाली समाजले दुईटा आँखाले होइन त्रिनेत्र भएर अब सम्मानित अदालत अब केन्द्रित भएको छ। म भन्छु पत्रकार साथीहरूले पनि अब त्यसतर्फ सम्मानित न्यायालयतर्फ अब ध्यान दृष्टि जानुपर्छ। हिजो मात्रै हामीले सोच्दै नसकेको कुरा भयो अदालतबाट। नवराज विक र प्रेमिका युवती बीचको प्रेम सम्बन्धलाई नरसंहारमा बदल्ने सूत्रधारको रूपमा युवती कि आमा प्रकाशी मल्ललाई 1 लाख घरौती राखेर छोडिने काम भयो। बेठिक भयो। त्यो हत्याकाण्डको मुख्य सूत्रधार युवतीकी आमा प्रकाशी मल्ल हुन्।
तिनै प्रकाशी मल्ललाई अदालतले तारिखमा रिहा गरेको छ। अब प्रश्न उठ्छ, साँच्चै हिजोसम्म राज्यका संयन्त्रको भूमिका प्रति हामी खबरदारी गरिरहेका थियौं, तर आज अदालतमा मुद्दा प्रवेश गर्ने बित्तिकै आदेशको सुरुवात हत्याराकी सूत्रधार प्रकाशी मल्ललाई अदालतले रिहा गरेको छ। म घोर भत्सना गर्छु, अदालतलाई आग्रह गर्छु कि सम्मानित अदालतले यस्ता हत्याराकी सूत्रधार प्रकाशी मल्ललाई किन रिहा गरो। अब साँच्चै यो देशमा न्याय ठिक ढङ्गले सम्पादन हुन्छ त म सम्मानित अदालतलाई त्यसतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। अन्तमा मैले धेरै बोल्नु छैन, हामी सबै आन्दोलित छौं। प्रिय पत्रकार बन्धुहरू, तपाईहरू आफै आन्दोलित हुनुहुन्छ। नेपालको इतिहासमा यस्तो घटना कहिले घटेको थिएन। अझ आधुनिक नेपालमा जहाँ संघीय लोकतान्त्रिक गणतन्त्र राज्यमा हामीले कल्पना पनि गरेका थिएनौं। हो, वरिष्ठ पत्रकार ऋषि धमलाजीले भन्नुभयो, ऐन छ, कानुन छ, संविधानमा सबै व्यवस्था छ, राजनीतिक दलहरू लोकतान्त्रिक छन्, समाज क्रमशः अगाडि बढेको छ, हामी आफै दलित आन्दोलन प्रति सहजीकरण गरिरहेका छौं, हामी आफै लागेका छौं भन्नुभएको छ। तर मलाई वरिष्ठ कलाकार आजका प्रमुख अतिथि निर शाहज्यूले पनि मलाई एउटा शब्द सोध्नुभयो। त्यसै गरी मित्र प्रकाश सुवेदीजीले पनि भन्नुभयो, दलित अवस्था रहेसम्म यो समस्या हट्दैन भन्नुभयो। सोझो हिसाबले ठिकै छ, हो, यसमा दुई मत छैन। दलित भनेको एउटा अवस्था हो। दलित यो पृथ्वी रहेसम्म दलित भन्ने शब्द रहँदैन। जति बेला एउटा बिरामी हस्पिटल लगिन्छ, कुनै रोगको डाक्टरले सिफारिस गर्छ, त्यसपछि ट्रिटमेन्टको अवधिमा ती औषधिहरू दिएर रोगीलाई स्वास्थ्य बनाउँछ। त्यस्तै अहिले दलित अवस्था, हिजोको राज्यले समाजले कानुन शास्त्र नीति बनाएर जुन प्रतिबन्धित गरिएको थियो, त्यसलाई आर्थिक सामाजिक सांस्कृतिक सबै क्षेत्रबाट एउटा समान हैसियत आइसकेपछि समाजभित्र एकले अर्कालाई सम्मान र श्रद्धा गर्न सक्ने अवस्था बनिसकेपछि दलित अवस्था स्वतः हट्ने छ। जनजाति जस्तो, महिलाहरूको लैङ्गिक समस्या जस्तो या अपाङ्गता भएकाहरूको जस्तो यो दलित अवस्था होइन। यो दलित आफैमा दिलेर जब त्यो अवस्था माथि आउँछ। अहिले नेपाल दुनियाँको मानचित्रमा सबैभन्दा गरिब राष्ट्र, सबैभन्दा कमजोर राष्ट्र र सबै शक्ति राष्ट्रहरूले सहयोग चन्दा नदिकन यो देश चल्न सक्दैन भन्ने दुनियाँलाई परेको छ। हामी नेपालभित्र त नेपाली भएर गौरव गर्छौं, तर भूगोलको सीमा काटिसकेपछि जब हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आकाश उडेर जान ल्यान हुन्छौं, त्यो ठाउँमा पुगेपछि हामी नेपाली मात्रै भएर चिन्नुपर्ने हुन्छ। त्यति बेला हामी जतिसुकै सम्भ्रान्त भए पनि, संस्कृतिले अत्यन्तै सुसंस्कृत भए पनि, तर नेपाली भनेर अमेरिका या युरोप दुनियाँका देशहरूमा हामी परिचित हुने बित्तिकै हामी नेपाली हौं, गरिब राष्ट्र हौं, दुनियाँको सहयोग बिना हामीलाई राज्य सञ्चालन गर्न पुग्दैन, हामी टिक्न सक्दैनौँ भनेर बुझ्नुपर्ने हुन्छ। त्यो बेला के नेपाली भनेर हटाउने? बरु हामी साहस गरौँ, हिम्मत गरौँ, त्यस्तै विकसित राष्ट्र, त्यस्तै समृद्ध राष्ट्र
कसरी नेपाली बन्ने हो, नेपाली बन्नको निम्ति के कारणले गर्दाखेरि अवरोध भएको छ, सबैले राष्ट्र विकासको निम्ति समान सहभागिता र नेतृत्व गर्न सक्ने अवस्था छ कि छैन, सबैको मर्यादा र सम्मान प्राप्त गर्न सकेका छन् कि छैनन्। अब गम्भीर भएर त्यसतर्फ विमर्श गरौँ र अगाडि बढौँ। अन्त्यमा म फेरि पनि रुकुम पश्चिम श्रोती नर समाज र रूपन्देही देवद कि अङ्गिरा पासी कुटी कुटी सासू र सानी आमा सासूले कुटेर उनका लुगा अस्त्र वस्त्र लथालिङ्ग पारेर खोलाको किनारमा झुन्ड्याइएको अवस्था भेटिएको छ। उनी 13 वर्षकी थिइन् र एउटा 25 वर्षको लक्का जवानले एउटा बारीको काल्लामा अनैतिक काम गरिरहेको बेला समाजले देख्यो र समाजले पक्रेर त्यहाँका भद्र बलादमी वडा अध्यक्ष सहित जिम्मा लगाइयो। यहाँ प्रश्न उठ्छ, 13 वर्षको बालिका वडा अध्यक्ष जस्तोले तिनलाई किन जिम्मा लगाए? अरू कानुनी कारबाही थिएन? अनि आज यो प्रश्न उठेको छ, उनको हाल बेहाल छ। पासी भनेको झन्डै झन्डै तराईका चमार जाति जस्तै हुन्, अत्यन्तै कमजोर अवस्था। ती सबैलाई सहयोग पुर्याउनको निम्ति राष्ट्रिय कलाकार समूहले आफ्नो सामर्थ्यले भ्याएसम्म देशका सबै क्षेत्रहरूमा अपिल गर्दै, राज्यका सबै अङ्गहरूलाई अपिल गर्दै देशका विभिन्न क्षेत्रहरूमा अथवा अन्तर्राष्ट्रिय क्षेत्रमा रहनुभएका मानव अधिकारको पक्षपातीहरू, नेपालीहरूको सहयोगीहरूले सहयोग अपेक्षा गर्दै जुन आह्वान गरेको छ, यो आह्वानप्रति समर्थन जनाउँदै म आफू पनि यो अभियानमा सक्दो सहयोग पुर्याउने वचनबद्धता व्यक्त गर्दै आफ्ना भनाइ अन्त्य गर्छु। धन्यवाद।